राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीहरूको साथमा उपस्थित भइसकेको छु। नमुना प्रश्नोत्तरको साथमा अब सुरु गरौँ। नमुना प्रश्नहरू। क, छोटो उत्तर आउने प्रश्नहरू। 1, राष्ट्रिय परीक्षा बोर्डको गठन गर्नुको उद्देश्यबारे संक्षिप्त चर्चा गर्नुहोस्। 2, राष्ट्रिय परीक्षा बोर्डको के महत्त्व छ लेख्नुहोस्। ख, लामो उत्तर आउने प्रश्नहरू। 1, राष्ट्रिय परीक्षा बोर्डको गठन विधि उल्लेख गर्नुहोस्। 2, राष्ट्रिय परीक्षा बोर्डको अवसर, चुनौती र सम्भावनाबारे चर्चा गर्नुहोस्। नमुना प्रश्न उत्तर। 1, राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षाको सुदृढीकरणमा खेल्न सक्ने भूमिकाको सविस्तार गर्नुहोस्। उत्तर, विद्यालय शिक्षाको एउटा अभिन्न पाटो मूल्याङ्कन हो। विद्यालय शिक्षामा जबसम्म मूल्याङ्कनलाई वस्तुगत र वैज्ञानिक बनाउन सकिँदैन तबसम्म विद्यालय शिक्षाको सुदृढीकरण गर्न सकिँदैन। मूल्याङ्कनले शिक्षाको शिक्षण सिकाइ विधि, पाठ्यक्रम, विद्यार्थीको सिकाइको मात्र मूल्याङ्कन नगरी समग्र शिक्षा प्रणालीको सबल र कमजोर पक्षको समीक्षा गर्न आवश्यक सूचना प्रदान गर्दछ। यसरी समग्र शिक्षाको सुधार, विकास र उन्नयनको लागि आधार प्रदान गर्ने मूल्याङ्कनको सञ्चालन र व्यवस्थापन गर्ने भूमिकामा रहेको राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षाको सुदृढीकरणमा खेल्ने भूमिकालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। क, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डले अङ्गीकार गर्ने मूल्याङ्कन सम्बन्धी नीति निर्धारण गरी कार्यान्वयन गराउने भूमिका निर्वाह गर्दछ। ख, बोर्डको मूल्याङ्कन सम्बन्धी दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गराउने। गमा छ, विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गराउने। घ, विद्यालय तहको मूल्याङ्कनमा सुधार गर्न आवश्यक अध्ययन अनुसन्धान सञ्चालन गराउने। अङ्गा, विद्यालय तहको मूल्याङ्कन सम्बन्धी नवीनतम विधिको प्रयोग गराउने। च, विद्यालय तहको मूल्याङ्कनमा समकालीन विश्वमा गरिएको असल अभ्यासहरूको आदान प्रदान गराउने। छमा छ, मूल्याङ्कन सम्बन्धी थिङ्क ट्याङ्कको भूमिका निर्वाह गर्ने। विद्यालय तहको मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक र व्यवस्थित बनाउन राष्ट्रिय परीक्षा बोर्डले नेतृत्वदायी भूमिका निर्वाह गर्दछ। मूल्याङ्कनलाई ज्ञान प्रमाणीकरणको माध्यमका रूपमा मात्र बुझ्ने परम्परालाई अन्त गरी विद्यार्थीको सिकाइ सबलीकरणको माध्यमको रूपमा स्थापित गर्न राष्ट्रिय परीक्षा बोर्डले मूल्याङ्कनको आधुनिक मूल्य र मान्यतालाई स्थापित गर्न सघाउनु पर्दछ। तब मात्र परिवर्तित परिवेशमा राष्ट्रिय परीक्षा बोर्डको भूमिकालाई प्रखर बनाउन सकिन्छ। 2, राष्ट्रिय परीक्षा बोर्डको गठन विधि उल्लेख गर्नुहोस्। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड गठन गरिने व्यवस्था शिक्षा ऐन 2028 को 8औं संशोधनले गरेको हो। बोर्डको अध्यक्षको नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा 1 जना महिला सहित मन्त्रालयले मनोनयन गरेका 2 जना सदस्य रहेको एक सिफारिस समिति गठन गरिनेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डमा अध्यक्षमा नियुक्ति गर्ने कानुनी व्यवस्था छ। बोर्डको गठन देहाय बमोजिम हुने व्यवस्था ऐनमा गरिएको छ। क, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष। मन्त्रालय सचिव उपाध्यक्ष, मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने सदस्य, त्यसैगरी महानिर्देशक शिक्षा विभाग सदस्य, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य सचिव प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सदस्य, परीक्षा नियन्त्रक त्रिभुवन विश्वविद्यालय सदस्य, प्रधानाध्यापक शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट बोर्डले मनोनित गरेका कम्तीमा 2 जना महिला सहित 3 जना सदस्य, अनि सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू मध्येबाट कम्तीमा 1 जना महिला सहित मन्त्रालयले मनोनित गरेका 2 जना सदस्य, त्यसैगरी नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव। लामो उत्तर आउने नमुना प्रश्न उत्तरहरू। 1, राष्ट्रिय परीक्षा बोर्ड एक स्वशासित र स्वायत्त बोर्ड हो। कसरी यसको पुष्टि गर्नुहोस्।
राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक तहको अन्तमा लिइने परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्नका लागि शिक्षाऐन 2028को 8औं संशोधनद्वारा गठित बोर्ड हो। बोर्डको गठन क्षेत्राधिकार बोर्डका लागि आवश्यक पर्ने कर्मचारीको व्यवस्थापन गर्न, कोष व्यवस्थापन गर्न तथा व्यक्ति सरह बोर्डले आफ्नो छाप प्रचलनमा ल्याउन सक्षम हुने विषय शिक्षा ऐनमै प्रष्ट रूपमा उल्लेख गरिएको छ। साथै बोर्डको सञ्चालनका लागि राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076, राष्ट्रिय परीक्षा बोर्डमा काम गर्ने कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 समेत निर्माण भई कार्यान्वयनमा रहेको छ। यसरी बोर्डको व्यवस्थापकीय, प्राज्ञिक तथा कानुनी पक्ष स्पष्ट भएकाले बोर्ड सुशासित र सङ्गठित संस्थाका रूपमा कार्य गरिरहेको छ। शिक्षा ऐन 2078 को दफा 4 को ख मा बोर्ड सुशासित र सङ्गठित संस्था हुने कुरा उल्लेख गरिएको छ, जस अन्तर्गत बुँदाहरू निम्न रहेका छन्। 1. बोर्ड अविच्छिन्न उत्तराधिकारवाला एक सुशासित र सङ्गठित संस्था हुनेछ। 2. बोर्डका सबै काम कारबाहीको निमित्त आफ्नो एउटै छुट्टै छाप हुनेछ। 3. बोर्डले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न र अन्य किसिमले व्यवस्था गर्न सक्नेछ। 4. बोर्डले व्यक्ति सरह नालिस उजुर गर्न र बोर्ड उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। 5. बोर्डले व्यक्ति सरह करार गर्न, करार बमोजिमको अधिकार प्रयोग गर्न तथा दायित्व निर्वाह गर्न सक्नेछ। यसका अलावा बोर्डलाई सुशासित र सङ्गठित संस्थाका रूपमा काम गर्न सक्षम बनाउन शिक्षा ऐन 2028 का विभिन्न दफामा गरिएका व्यवस्थाहरू निम्न रहेका छन्। जमा छ जुनसुकै दफा 4 मा चाहिँ बोर्डको काम कर्तव्य र अधिकार, बोर्डको काम कर्तव्य अधिकार देखाइ बमोजिम हुनेछ भनेको छ। क. मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धित नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। अनि ख. बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। ग. विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने। बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने। बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। तोकिए बमोजिमको अन्य कार्य गर्ने गराउने। अनि त्यसपछि आमा छ दफा 4 अङ्गमा कर्मचारी सम्बन्धी व्यवस्था। 1. बोर्डमा आवश्यकता अनुसार कर्मचारीहरू रहनेछन्। 2. मन्त्रालयले बोर्डको अनुरोधमा नेपाल सरकारको कुनै कर्मचारीलाई बोर्डमा काम गर्ने वा गरी काजमा खटाउन सक्नेछ। 3. बोर्डका कर्मचारीको पारिश्रमिक सेवाको शर्त र सुविधा तोकिए बमोजिम हुनेछ। त्यसै यीमा छ दफा 4 को च. बोर्डको कोष। बोर्डको नाममा एउटा छुट्टै कोष रहनेछ। कोषमा देखाइ बमोजिमका रकमहरू रहनेछन्। क. नेपाल सरकारबाट प्राप्त रकम। ख. विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम। ग. विदेशी व्यक्ति, सरकार, सङ्घ र संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम। घ. स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम। अङ्गा अन्य स्रोतबाट प्राप्त रकम। त्यसै गरी दफा 4 को 6 मा छ लेखा र लेखा परीक्षण। 1. बोर्डको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम राखिनेछ। 2. बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। उमा छ दफा 4 को झ मा अधिकार प्रत्यायोजन भन्ने सम्बन्धमा नै बोर्डले युएन वा एसएनमा अन्तर्गत बनेका नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार बोर्डको अध्यक्ष, उपाध्यक्ष, सदस्य सचिव, नेपाल सरकारको कुनै अधिकृत वा बोर्डको अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धमा गरिएका उपरोक्त कानुनी प्रबन्धले गर्दा राष्ट्रिय परीक्षा बोर्ड सुशासित र सक्षम संस्थाका रूपमा कार्य गर्न सफल भएको छ। आगामी दिनमा अझ यस संस्थालाई प्रभावकारी रूपमा सञ्चालन गर्न यसको साङ्गठनिक क्षमतामा वृद्धि गर्न आवश्यक देखिन्छ।